यसो देख्दै छैन के हो अब भातको उयो गर्नुपर्छ के हो अक्करे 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 यो भित्र पुरा त पसिना पर्दछ नि सिट पसेर क्या सिट प्लास्टिकमा हुस्सु सेर चाहिँ मात्रै सिन्थ्यो उसो बुढी हाँसी हाँसी भुँडको खानु होला पुग्छ 9-10 किलो Pago de tudo muito. Tu é uma coisa. Khắp cái đũa ra khử cho mau lấy chạ, có khắp là phải lâu lại nữa. Sắc mau là. के धेरै भयो मैले चामलै भुलिगएको छ सबै अब चामल चामल धेरै हुन्छ यो भरे फेरि पाक्दैन जग्गा हुने हो कि जग्गा हुने यस्तो धेरै फाल्नु दाँत ल काम धेरै हुन्छ कि बताऊ यार भाज्यू यहाँ पाकै भाज्यू दिनभरि बस्ती ठिलो पिलोटाक मालिक्ने बरन्डामा गए खाखा हुनु परम्पा मलाई पर्मै मलाई ए हाङ पाङ पा उमाइसँग त्यो खाउ घमाएको ठ्याम्बुली खोइ ठुलो डाना चिचिलो उपबाट खोइदिनु खानु त्यो साल त भलम त फेरि छ कलि हलो आए अनि चापाङको कस्तो कोन त खाएको छैन ठुलो डराउन चाहिँ हार गते मुटुको कोन खाइछ यो त मैले खाएको छैन
अलिक गलिसक्छ मिलिसक्यो चापाको तातो चापा जाडो मौसममा के हाम्रो राईको यो भए नहुँदैन कि चाहिन्छ नै बाख्चा र पनि हामी भात पाक्यो होला पाक्यो भात तातो छ के लाग्छ नक्छ बेलुकै छ त्यो ठन्डा ने कोमल लुगिने खाइछ ल चुङ्डा होला कोमल चाहिनु कोन कति दिन्छ कान्छले हामीले राख्छ घरमा खाने लु अब तरकारी कसो गर्नु थिएँ नगर्नु थिएँ चिसो धानमा खाँदैन खानु पऱ्यो तरकारीमा लाउने के कालिङलाई डेन्गा हो ल सुन ल मसला हो मसला लसुनको मसला हो 12 मसला पुराले तरिका यो धुनुपर्छ ल ल खत्म भयो नि त झ्यासले पुरिहाल्छ नि त्यो बाक्लो हुन्छ नि छिटो बिरुले चामाङले
पाक्यो तरकारी भातहरू म त्यो तल त्यो भत्केसी पर्खाल लाउँछु म पार्लामा भत्केछ कुरो नि के यस्तो पर्खाल लाउँछु म नानी पाउँछ दुई खेती पनि लाउनु नमिठो हुन्छ नल Hostamaan teillä se hostaa. Elikkä. Aku benar sini. Yतिको त ल अब म त सबै राति पकाउनमै दिनभरि उब्रिने थियो रुबिङमा चाहिँ पाइने थियो म भात टन्नै भयो Tässä saa. ल यति दामी छ त्यो पनि दामी भात चम्ची खाने कि भातले Kellään ratana ihan. ल त सुरु गरेर नि त म चाहिँ चितमले खानु पर्यो Eina? कोण खाने महिने भाषण खवाई त भयो भाइ Rattanko. खाउन भइसक्यो भात मैला मसलामा भात खानु चिचम राईले भात खान्छ उता चाहिँ पुरा भात रहेछ पुरा खाएको भने मेरो खाएर Direito muito tá não. Nada.